Hello and Namaste. As of 26 May 2022, the more as a channel topic commodity trading Nepal and minimum required amount to start the commodity trading from Nepal. Commodity trading money okay, or you trade got that here. सबभन्दा थोरै पैसा कति पैसा हालेर चाहिँ ट्रेड गर्न मिल्छ भनेर धेरैले क्वेसन गरेको हुन्छ र कमोडिटी ट्रेडिङ भनेको के हो भनेर त अरू थुप्रै च्यानलहरूमा पनि छ र त्यहाँबाट दिन सकिन्छ तर मिनिमम एमाउन्ट कति हो अनि यो ट्रेडिङ कसरी गर्ने अनि के चाहिन्छ यसको लागि डकुमेन्ट खाता खोल्दाखेरि के चाहिन्छ यो कुराहरू पनि छ होइन अनि आज म कसरी चाहिँ खाता खोल्ने अनि अनि कस कति पैसा हालेर चाहिँ ट्रेडिङ गर्न मिल्छ यो विषयमा बोल्नेछु. अब पहिला कति पैसा हालेर ट्रेडिङ गर्छ भन्ने क्वेसन थियो, तर त्योभन्दा पहिला हामी के बुझौँ भन्दाखेरिमा ट्रेडिङ एकाउन्ट कसरी खोल्ने. अब यसको रियल एकाउन्ट खोल्नको लागि हामीलाई सबभन्दा पहिला एउटा जस्तै नेप्सेमा अनि हामीले ब्रोकर एकाउन्ट खोल्नुपर्छ होइन, यसमा पनि एउटा ट्रेडिङ एकाउन्ट भन्ने हुन्छ. ट्रेडिङ एकाउन्ट खोल्दाखेरि हामीले अनलाइन अथवा फिजिकली अफिसमै गएर दुइटै मेथडबाट गर्न सक्छौँ. र यदि अनलाइन गर्नु छ भनेपछि इजिएस्ट वे पनि भयो होइन. अनलाइन गर्नु छ भनेपछि मेन रिक्वायर्ड डकुमेन्ट भनेको सिटिजनसिप कार्ड हो होइन. अनि सिटिजनसिप आइडी भइसकेपछि एउटा सानो सर्ट पासपोर्ट साइज फोटो चाहिन्छ. अनि यो खोल्नको लागि ट्रेडिङ एकाउन्ट त खोल्यो, तर यसलाई चाहिँ त्यही एकाउन्टलाई चाहिँ कुनै अथवा ब्याङ्क अथवा ब्याङ्कमा त मतलब अट्याच त गर्नु पऱ्यो नि त होइन, ब्याङ्कसँग जोइन त गर्नु पऱ्यो, लिङ्क गर्नु पऱ्यो. अनि ब्याङ्कसँग लिङ्क गर्दाखेरि सबै ब्याङ्कमा यो लिङ्क हुँदैन. यदि तपाईँसँग चारवटा ब्याङ्क यो कमोडिटी ट्रेडिङमा चारवटा ब्याङ्कलाई चाहिँ मान्यता दिएको छ. चारवटा ब्याङ्क भनेको सेन्चुरी ब्याङ्क, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड, ब्याङ्क अफ काठमाडौँ र लक्ष्मी ब्याङ्क. यदि तपाईँहरूको यो चारवटैमा चारवटा ब्याङ्कमध्ये कुनैमा एउटा अकाउन्ट छ भने चाहिँ तपाईँले ट्रेडिङ एकाउन्ट खोल्न सक्नुभयो. यदि अर्को अप्सन पनि छ, यदि चारवटामा एकाउन्ट छैन भने चाहिँ तपाईँले इसेवाबाट पनि खोल्न सक्नुहुन्छ. अब खोल्दाखेरि अब मेन सबभन्दा चाहिने सबभन्दा मेन इम्पोर्टेन्ट भनेको सिटिजनसिप कार्ड फोटो होइन. अनि त्योपछि त्यो चारवटा ब्याङ्कहरूमध्ये कुनै एउटा ब्याङ्कको स्टेटमेन्ट, ब्याङ्क स्टेटमेन्ट चाहियो. अनि यदि पान नम्बर पनि लिङ्क गर्नु छ भने चाहिँ तपाईँलाई रेकर्ड चाहिन्छ होइन. पान नम्बर पनि लिङ्क गर्नु छ भने चाहिँ पान नम्बर पनि दिनु पऱ्यो यदि छ भने चाहिँ, तर त्यो अप्सनल हो, यदि नभए पनि हुन्छ. अनि अनलाइन गर्दाखेरि सिग्नेचर चाहिन्छ तपाईँको. अनि त्यतिले चाहिँ तपाईँको ट्रेडिङ एकाउन्ट खुल्छ. त्यो पठाउनुपर्छ ब्रोकरकोमा अथवा मैले पनि फरवर्ड गरिदिन सक्छु. त्यो मैले नम्बर पनि छोडिदिएको छु यता च्यानलको तल होइन. अनि त्यसमा अथवा मेसेज अथवा केही गरेर मलाई पठाउने, अनि मैले चाहिँ ब्रोकरको पठाउन सक्छु होइन. अनि त्यसरी चाहिँ एकाउन्ट खोल्छ, एकदमै खोल्छ. अनि एकाउन्ट खोल्दाखेरि कति पैसा लाग्छ भन्ने कुरो आयो होइन. एकाउन्ट खोल्दाखेरि पैसा कति पनि लाग्दैन, एकदम फ्री एकाउन्ट हो. र एकाउन्ट तपाईँले त्यो इन्फर्मेसन दिइसक्नु भएपछि ब्रोकरले एकाउन्ट खोलिदिन्छ, तपाईँलाई आइडी दिन्छ, क्लाइन्ट आइडी. अनि क्लाइन्ट आइडी दिइसकेपछि पासवर्ड चाहिँ उतिखेरि दिँदैन. तपाईँले पासवर्ड चाहिँ मिनिमम 1000 रुपियाँ चाहिँ ब्यालेन्स एकाउन्टमा राख्नुपर्ने हुन्छ. अनि त्यो राख्ने बित्तिकै तपाईँलाई पासवर्ड आउँछ होइन. अनि पासवर्ड आइसकेपछि तपाईँले ट्रेडिङ गर्न सुरु गर्दा हुन्छ. अब कसरी चाहिँ डेमो एकाउन्ट, अब त्यो त रियल एकाउन्टको कुरो भयो नि त. तर मेरो सजेसन के छ भन्दाखेरिमा, सबभन्दा पहिला रियल एकाउन्टमा जानुभन्दा पहिला डेमो एकाउन्टमा पहिला आफूलाई सिस्टमको बारेमा बुझ्ने, सफ्टवेयरको बारेमा बुझ्ने, अलिकति एनालिसिसहरू बुझ्ने, कसरी गोल्ड अथवा सिल्भर अथवा अरू कमोडिटीको कुराहरू कसरी मुभ हुन्छ त्यो कुराहरू बुझेर अनि बल्ल चाहिँ हामीले रियल पैसाहरू खेल्ने हो. यदि तपाईँले त्यो कुरा केही बुझ्नु भएको छैन भने चाहिँ रियल पैसाले ट्रेडिङ गर्नु भनेको एकदमै रिस्की हुन्छ. मैले कसैलाई त्यो सजेस्ट गर्दिनँ. मैले पनि गरेको थिएन, आफूले पनि रियल पैसाले ट्रेडिङ गरेको थिएन. सो अब म त्यही भएर रियल पैसाभन्दा डेमो एकाउन्टबाट सुरु गर्ने, सकेसम्म डेमो एकाउन्टमा मजाले सबै कुराहरू बुझ्ने, कसरी सफ्टवेयर चल्छ, कसरी बाई गर्ने, कसरी सेल गर्ने, स्टप लस कसरी राख्ने, रिस्क म्यानेजमेन्ट, रिस्क रिवार्ड अनि मनी म्यानेजमेन्ट सबै कुराहरू बुझेर अनि बल्ल हामीले रियल एकाउन्टमा जानुपर्छ. र पहिला आज म डेमो एकाउन्ट कसरी खोल्ने त्यो बुझाउँछु होइन.
अब डेमो एकाउन्ट खोल्दाखेरि सबभन्दा पहिला हामीले कमोडिटी ट्रेडिङको लागि एउटा सफ्टवेयर छ मेक्स नेपाल भन्ने, होइन मेक्स नेपाल भनेको मर्केन्टाइल एक्सचेन्ज नेपाल हो, त्यसलाई चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल एसइबीले रेगुलेट गरेको छ। त्यो भएर यसलाई अब हामीले यदि सेभनले नै नेप्सेलाई पनि रेगुलेट गरेको हो, त्यही भएर हामीले यसलाई चाहिँ इलिगल भन्न मिल्दैन, त्यही भएर इलिगल भन्दैनौँ। अब जाउँ हामी मेक्स नेपाल कसरी डाउनलोड गर्ने है। मेक्स नेपाल डाउनलोड गर्नुको लागि पहिला हामीले क्रोममा जानु पऱ्यो। मेक्स नेपाल मोबाइल एप स्टोरमा पनि छ, प्ले स्टोरमा पनि छ, र विन्डोजमा पनि हुन्छ, म्याकमा पनि हुन्छ, होइन। अब हामी चाहिँ विन्डोजमा मेक्स नेपाल डाउनलोड गर्छौँ। मेक्स नेपाल डाउनलोड, मेक्स नेपाल डाउनलोड जाने जुन फर्स्टमा आउँछ हामीले त्यसैलाई डाउनलोड गर्ने हुन्छ। मेरो अलरेडी इन्स्टल भइसक्यो, त्यही भएर यहाँ इन्स्टल देखायो, र योबाट सेम प्रोसेसहरू फलो गर्दै जाने र इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि हामी मेक्स नेपाल अन गर्छौँ। मेक्स नेपाल खोल्दाखेरि यसमा जाने बारमा, अनि यसमा मेक्स नेपाल हान्ने, मेक्स नेपाल आउँछ। यसलाई ओपन गर्दाखेरि तपाईँको यो भ्यू चाहिँ देख्नुहुन्छ। अब यो भ्यू देख्नुहुन्छ, अब हामीले डेमो एकाउन्ट बनाउनु पऱ्यो, होइन। डेमो एकाउन्ट बनाउँदाखेरि हामी पहिला लगइनमा जान्छौँ, डेमोमा जान्छौँ, अनि साइन अप फर डेमो एकाउन्ट। अब साइन अप फर डेमो एकाउन्ट गरिसकेपछि यहाँ राख्छौँ एक्स वाई जेड राख्यौँ, यसमा फोन राख्यौँ, मेरो आफ्नो फोन राख्छु 9865931763, इमेल इमेल एक्स वाई जेड एट द रेट जिमेल डट कम। अब हामीले डिपोजिट गर्दाखेरि अब कति डिपोजिट गर्ने, अब हामीले 5,000, 25,000, 50,000, 1,00,000, 5,00,000 जति पनि गर्नु मिल्छ। मैले 1,00,000 गरेँ, 1,00,000 मैले 50,000 गरेँ, ल 50,000 गरेँ, कन्ट्री चाहिँ मैले नेपाल राखेँ, यसलाई सब्मिट गरेँ, अनि डेमो एकाउन्ट जुन रेजिस्ट्रेसन सक्सिड भन्छ, अनि सक्सिड भइसकेपछि मैले पासवर्ड र त्यो सबै दियो, मैले त्यसलाई पास गरेँ र डेमो एकाउन्टलाई लगइन गरेँ, होइन। मेरो डेमो एकाउन्ट लग इन भयो, होइन। अब लगइन भइसकेपछि मसँग अभाइलेबल मार्जिन कति छ, 25,000 छ। अब 25,000 मध्ये यो चाहिँ सिम्बलहरू हो, यो गोल्ड हो, यो कपर हो, यो जुन हो, यो सिल्भर हो, यो गोल्ड हो, यो कपर हो। अब हामीले चाहिँ अब अरू पनि थुप्रै पेयरहरू छ, हामीले जति पेयरहरू पनि लग्न मिल्छ, गोल्ड, सिल्भर, कपर, क्रुड ओइल, यिनीहरू सबैमा ट्रेड गर्न मिल्छ। अब म एउटा स्याम्पल ट्रेड गरेर देखाउँछु। जस्तै मलाई गोल्ड ट्रेड गर्न मन लाग्यो, अब गोल्ड ट्रेड गर्दाखेरि हामीले यो यत्तिकै चार्ट हेरेर ट्रेड गर्नु हुँदैन, अब चार्टको घरमा ट्रेड गर्नु हुँदैन। अब हामीले चार्ट पहिला रिड गर्नु पऱ्यो नि त, होइन, चार्ट रिड गर्नु पऱ्यो। सपोज अब मैले चार्ट रिड गर्दाखेरि म ट्रेडिङ भ्यूबाट रिड गर्छु, म स्क्रिनमा लगेर जान्छु तपाईँलाई। यो चाहिँ यो मेरो आफ्नो सिस्टम हो, म यो यो सिस्टमको बेसिसमा आफूले ट्रेड लग्छु। जस्तै अहिले मानौँ अब यो चार्ट, अब यो चार्टले के भन्छ, कसरी भन्छ त्यो बुझ्न टाइम लाग्छ। आज चाहिँ हामी कसरी चाहिँ ट्रेड लिने भनेर मात्र बुझौँ, होइन। अनि अहिले चाहिँ हाम्रो न्युयोर्क सेसन चल्दैछ, न्युयोर्क सेसनमा मार्केट एकदमै भोलेटाइल हुन्छ, एकदमै फ्लक्चुएट हुन्छ। सपोज क्यान्डल तल गइरहेको छ, अनि क्यान्डल तल गइरहेको छ, मैले सेल पोजिसन लग्छु भनेर मैले सेल गरेँ, होइन। अब हामीले यसमा एउटा गोल गर्न मिल्छ, एउटा म्याक्रो गोल पनि गर्न मिल्छ। अब कुरा गरौँ, सबभन्दा मिनिमम एमाउन्ट कति चाहिन्छ। अब मिनिमम एमाउन्ट कति चाहिन्छ भन्ने हुँदैन, म कति कति किन्दा चाहिँ कति पैसा लाग्छ त्यसको बारेमा कुरा गरौँ, होइन। यसमा चाहिँ यो डेरिभेटिभ मार्केट भएको भएर प्राइसलाई चाहिँ ड्राइभ गरेर निकालेको हुन्छ रियल प्राइसलाई। जस्तै 1 तोला सुनको रेट लगभग 1,00,000 छ भनेपछि यसमा चाहिँ 1 तोला × 100, 1 × 100 लिभरेज हुन्छ। अनि भनेपछि हामीले रियलमा 1 तोला किन्दाखेरिमा हामीले यता चाहिँ इन्टु 100 गऱ्यो भने 1 केजी, हामीले 1 केजी किन्न मिल्छ यो डेरिभेटिभ मार्केटमा चाहिँ 1 तोलाको। अनि एक केजी किन्दाखेरिमा हाम्रो 1 केजी 1,00,000 नै आउनु भयो क्या, रियलमा 1,00,000, रियलमा 1 तोला, तर डेरिभेटिभमा 1 केजी 1,00,000 आउने भयो। भनेपछि यसमा लिभरेज एकदमै धेरै भयो, त्यही अनुसारले फ्लक्चुएट हुने भयो। त्यही भएर
जस्तै अब हामीसँग 1,00,000 रुपियाँ छ, हामी 1 केजी किन्न त मिल्छ, 1 केजी किन्न मिल्यो अनि 1 केजी किन्दा किन्दै तपाईँको पैसा पनि त 1 केजीको अनुसार नै घट्ने बढ्ने भयो नि त, होइन? 1 तोलामा पो थोरै पैसाले घट्छ, थोरै पैसाले बढ्छ र 1 तोला सस्तो पनि हुन्छ। तर 1 केजीमा 1,00,000मै हामीले 1 केजी छ 1,00,000मा किन्न मिल्छ भन्ने गऱ्यो भने थोरै अमाउन्टको यो थोरै प्राइस फ्लक्चुएसनले तपाईँको पैसा चाहिँ सबै जाने हुन्छ। त्यही भएर त्यो कुरा बुझेर चाहिँ आफ्नो ट्रेड लगाउनुपर्ने हुन्छ। जस्तै अब मसँग 50,000 छ, होइन? अनि मलाई चाहिँ 1 केजीको 4 भाग डिभाइड गर्ने, मैले 1 केजीको 4 भाग डिभाइड गरेँ भनेपछि 0.25 ग्राम। अब मैले 0.25 ग्राम किन्ने बेच्ने गर्नु पऱ्यो, किन्ने बेच 0.25 ग्राम किन्ने बेच्ने गर्दाखेरि हाम्रो के हुन्छ? अब 1 केजीलाई 1,00,000 पर्छ भने चाहिँ सपोज 1 केजीलाई 1,02,45 1,00,000 पऱ्यो डिभाइड बाई 4 गर्दाखेरि लगभग 25,000 पर्छ। हाम्रो 0.250 ग्रामलाई लगभग 25,000 पर्न आयो है। यो चाहिँ एभ्री 3 मन्थमा फेरि प्राइस ड्राइभ हुन्छ अनि चेन्ज हुन्छ। जस्तै अब प्राइस तल गइरहेको छ, मानव मैले सेल पोजिसन लग्छु भने पहिला ट्रेड इनेबल गर्नु पऱ्यो, अनि अब म सेल पोजिसन 0.25 राखेँ, मैले सेल पोजिसन लग्छु है। त सेल पोजिसन लग्दाखेरि तपाईँहरूले 0.25 × 100 यो चाहिँ क्वान्टिटी हो, यो चाहिँ हाम्रो गोल्ड बेचेर गोल्ड गरिरहेको हो। अब यसमा एउटा सिम्पल छ, एउटा एडभान्स छ। सिम्पल भनेको कस्तो भन्दाखेरिमा रेगुलर बेसमा ट्रेड हुन्छ। सिम्पल भनेको आज तपाईँले ट्रेड लग्नुभयो भने जबसम्म गोल्डको कन्ट्राक्ट सकिन्न, 3 महिनाको कन्ट्राक्ट हुन्छ, जबसम्म गोल्डको कन्ट्राक्ट सकिन्न तबसम्म तपाईँले बन्द खुल्ला त्यो बिचमा जहिले पनि बन्द आफ्नो पोजिसनलाई क्लोज गर् त्यो बिचमा जहिले पनि क्लोज गर्नु मिल्छ। तर हामी एडभान्समा गएर त्यो कुराहरू चेन्ज गर्नु मिल्छ। जस्तै एडभान्समा गएर हामीले अब मार्केटलाई हामीले लिमिटमा राख्नु, मार्केट भनेको अहिलेको करेन्ट प्राइस हो, करेन्ट प्राइसमा हामीले किनबेच गर्न सकिन्छ, हामीले एउटा लिमिटमा राख्न मिल्छ। लिमिट भनेको कस्तो कि मानौ अहिले करेन्ट प्राइस यति छ, म यतिमा गएर किन्छु अथवा यतिमा गएर बेच्छु, तर म यो करेन्टमा चाहिँ बेच्दिनँ, बेच्ने किन्ने काम गर्दिनँ। म आफू पहिला यो चार्ट एनालिसिस गर्छु अनि प्रिडिक्ट गर्छु, अनि गरिसकेपछि म एउटा प्राइस सेट गरिदिन्छु, यतिमा गएर किन है त आफै भनेर सिस्टमलाई दिन्छु, सिस्टमले आफै किन्ने बेच्ने काम गरिदिन्छ। त्यही भएर हामीले लिमिटमा राख्न सक्छौँ त्यसलाई, होइन? लिमिटमा जस्तै अब प्राइस यति यति प्राइसमा किन्ने अथवा यति प्राइसमा म किन्छु भनेर बेच्ने यो गर्नु मिल्छ, होइन? अनि त्यो हामी गर्दैनौँ, हामी अहिले मार्केट प्राइसमै जान्छौँ किनकि अनि अब हामीले रेगुलर गर्ने, रेगुलर भन्ने कस्तो हो? तपाईँले 3 महिनासम्म पोजिसन अन भइरहेको छ, 3 महिनाको बिचमा आज क्लोज गर्दा पनि हुन्छ, 3 महिनाको बिचमा जहिले क्लोज गर्दा पनि हुन्छ। अनि इन्ट्राडे भनेको कस्तो हो? इन्ट्राडे भनेको ठ्याक्कै रेगुलरको अपोजिट हो, अपोजिट होइन? जस्तै यसमा 3 महिनासम्म क्लोज, रेगुलरमा चाहिँ हामीले 3 महिनासम्म पोजिसनलाई होल्ड गर्न मिल्छ, तर इन्ट्राडेमा आजको दिनभरिमा हामीले ट्रेड गरेर सकाउनुपर्छ क्या। जस्तै आज हामीले ट्रेड लग्यो भने चाहिँ आज राति अफिस टाइम, आज रातिको डेली 12 बजीसम्म हामीले ट्रेड क्लोज गर्नुपर्छ, अथवा क्लोज गरेन भने यो सिस्टमले आफै क्लोज गरिदिन्छ, त्यो चाहे घाटामा होस् चाहे फाइदामा होस्। र अनि यसको इन्टरडेको एउटा फाइदा के छ भन्दाखेरिमा हामीले जस्तै रेगुलरमा 0.25 ग्राम 22,500 पऱ्यो, 25,000 भनौँ ल, 25,000 पऱ्यो भने चाहिँ इन्टरडेमा कति हुन्छ? 12,500 हुन्छ इन्टरडेमा, ठ्याक्कै त्यसको पनि हाफ हुन्छ क्या इन्टरडेमा। फेरि 0.25 ग्राम नै हुन्छ तर पैसा चाहिँ त्यसको हाफ हुन्छ क्या। ल हामी अहिले इन्टरडेमा गरौँ ट्रिप, इन्टरडेमा हामी सेल गर्छौँ 0.25 सेल गर्ने, होइन? अब हामीले सेल गऱ्यौँ 0.25 ग्राम सेल गर्दाखेरि अर्डर प्लेस गऱ्यौँ, अर्डर प्लेस गर्ने बित्तिकै हाम्रो यहाँ पोजिसन आउँछ। अब बुझ्नुभयो कति पैसा लाग्छ भन्दाखेरिमा अहिले यसलाई लाग्यो कति, यसलाई कति पैसा लाग्यो हामीलाई यहीँ देखाउँछ, होइन? अहिले एकछिन यस्तो गरौँ, 0.25 ग्राम किन्दाखेरि हामीलाई इन्ट्राडेमा लाग्छ 11,500 रुपियाँ लाग्छ। यहाँमा हेर्नुहोस् युज्ड मार्जिन 11,250 युज मार्जिन हामीलाई यति यति पैसा लाग्छ है इन्टरडेमा। अनि यसैलाई रेगुलरमा गर्दाखेरि 11,250 × 2 कति लाग्यो? 22,500 लाग्दो रहेछ हामीले यसलाई चाहिँ रेगुलरमा गर्दाखेरि। अब हेर्नुहोस् प्राइस कसरी फ्लक्चुएट भयो, हेर्नुहोस् त 1,200 + 1,300 = 1,200 एक मिनट पनि भएको छैन है, यो लस हो है, अहिले यो मेरो लसमा चलिरहेको छ। तर यो लसमा चलिरहेको छ भन्ने हुँदैन, अहिले पो यो मैले तल जान्छ भनेको थिएँ माथि गयो, त्यो भएर
लस भयो तर यदि यहाँबाट तल आउँछ भने चाहिँ मलाई प्रफिट नै हुन्छ अब मैले आफूले स्टप लस पनि राख्नुपर्छ क्या किनकि यो अब आफूले कति कति घाटा खान सक्छ त्यही हिसाबले आफूले चाहिँ ग्रेट सेटअप गर्ने हो क्या अब मसँग 50,000 थियो मैले 11,250 मैले किनेँ होइन अब मसँग एभाइलेबल मार्जिन कति भयो 37,950 अहिले बाँकी छ यो लस पनि घटाएर है 37,950 बाँकी छ अब मैले किन्न त यसको पनि सक्छु तर यसको किन्यो भने यो मेरो लस चाहिँ बढ्दै जाँदाखेरि यसले बिहोर्न सक्दैन नि त होइन यसले बिहोर गर्न सक्दैन त्यही भएर मैले चाहिँ 0.25 ग्रामभन्दा 1 रुपियाँ बढीको किन्न मिल्दैन 1 रुपियाँ बढीको किन्न त मिल्छ तर म किन्दिनँ किन्यो भने चाहिँ मेरो स्टक अथवा मेरो इक्विटी हिट हुने चान्सेस एकदमै धेरै हुन्छ किनकि मसँग एकाउन्टमा एभाइलेबल मार्जिन हुँदैन बुझ्नुभयो सो अब हामी स्टप लसको कुरा गरौँ स्टप लस कसरी राख्ने कता राख्ने स्टप लस कसरी राख्ने मात्र कुरा गरौँ है त अहिले स्टप लस राख्दाखेरि हामीले यसमा जाने मोडिफाई ब्राकेट अर्डरमा जाने अब तपाईँले जस्तै म आज यो ट्रेडिङ भनेको चाहिँ गेम अफ प्रोबेबिलिटी हो क्या तपाईँले एनालिसिस गर्नुहुन्छ अनि एनालिसिस गरिसकेपछि इफ मिल्यो भने पैसा आयो मिलेन भने पैसा गयो तर सकेसम्म आफूले कसरी मिलाउने भन्ने त्यो एनालिसिसमा भर पर्छ त्यही भएर एनालिसिस चाहिँ मोस्ट इम्पोर्टेन्ट टेक्निकल एनालिसिस अब हामी यसलाई चाहिँ मोडिफाई गरौँ स्टप लस कति राख्ने अनि टेक प्रोफिट कति राख्ने मलाई कति घाटा चाहिँ मैले गर्न सक्छु र कति फाइदा मैले कति घाटामा मैले एक्जिट हुन सक्छु कति फाइदामा मैले राख्न सक्छु स्टप लस राख्दाखेरि मैले मानु राखेँ मैले स्टप लस राख्दाखेरि मैले कति राख्छु भन्दाखेरि मैले 5,000 स्टप लस राखेँ ल मलाई आज 5,000 अथवा 3,000 घाटा भयो भने म निस्किन्छु 4,250 नै राख्छु ल मलाई 4,250 घाटा भयो भने यो पोजिसन एक्जिट हुन्छ र आज म ट्रेड गर्दिनँ मेरो दिनको म्याक्सिमम् लस बियरिङ क्यापेसिटी यति नै हो अनि म भोलि ट्रेड गर्छु मेरो भोलि प्रफिटमा जान्छ भनेर यसलाई राख्ने अनि टेक प्रफिट कति राखेँ मैले टेक प्रफिट मैले राखेँ 6,000 राखेँ ल टेक प्रफिट मैले राख्छु 1.8 pip राख्छु र 6,300 मैले टेक प्रफिट राख्छु स्टप लस चाहिँ यति राख्छु जहिले पनि स्टप लस अथवा टेक प्रफिट राख्दाखेरि सकेसम्म रिस्क टु रिवार्ड रेसियो म्यानेज गरेर राख्नुपर्छ जस्तै तपाईँले रिस्क 1% लग्नु भने रिवार्ड चाहिँ सकेसम्म 1.5 अथवा 2 राख्नु अनि किनकि 2 राख्यो भने तपाईँको जस्तै अब तपाईँले 10 ट्रेडमा 5 ट्रेड लस हुँदा 5 ट्रेड प्रफिट हुँदा पनि तपाईँको प्रफिट नै हुन्छ नि त त्यही भएर सकेसम्म रिस्क रिवार्ड एकदम म्यानेज गरेर राख्नु पऱ्यो अब पिकको बारेमा हामी अर्को सेसनमा बुझौँला अहिले चाहिँ आज यति नै बुझौँ अनि अब ट्रेडलाई जस्तै मैले मोडिफाई मैले ट्रेड मोडिफाई गरिदिएँ अहिले मेरो यो माइनसमा छ अब हेरौँ मेरो स्टप लस यहाँ छ मेरो टेक प्रफिट यहाँ छ है त अब लेट्स सी के हुन्छ अब हामी जाउँ चार्टतिर जाउँ सो त्यो भएर जस्तै अब हामीले एनालिसिस नगरेरै कुनै ट्रेड लगिरहेको छौँ भने चाहिँ यसरी चाहिँ हाम्रो लसमा जान सक्छ भनेर भनेको क्या अब यो पैसा त हाम्रो रियल मनी होइन नि त होइन यो पैसा त हाम्रो रियल मनी होइन त्यही भएर हामीले डेमोमा ट्रेड गर्छौँ सुरुमा सिक्नको लागि हामी डेमोमा ट्रेड गर्छौँ सो अब हामीले यहाँ अघि नै यहाँ साँच्चीकैमा रियल मनीमा बेचेको भए हाम्रो अहिले हामी चाहिँ यहाँ हाम्रो अनुहारमा रातो हुन्थ्यो अनुहारमा र यो सिस्टममा रातो हुन्थ्यो
अब यसलाई ग्रिन बनाउने, अब यसलाई ग्रिन कसरी बनाउने, ग्रिन बनाउन पनि सजिलो चाहिँ पक्कै छैन तर इम्पोसिबल पनि होइन. अब हामीले ग्रिन बनाउनको लागि हामीले एनालिसिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, टेक्निकल एनालिसिस. अब टेक्निकल एनालिसिस कसरी गर्ने, के गर्ने, युट्युबमा पनि थुप्रै नलेजहरू छ. बट मैले चाहिँ अब के रेकमेन्ड गर्छु भन्दाखेरि, मैले तपाईँहरूसँग मजाले टाइम छ, एकदमै 3-4 वर्षै छ बुझ्न सक्ने टाइम भनेपछि यस अफकोर्स युट्युब इज रिलायबल सबैभन्दा, किनकि पैसा नलाग्ने होइन. तर ठ्याक्कै त्यही प्रोसेसलाई, सिक्ने प्रोसेसलाई अलिकति चाँडो गर्नुहुन्छ भने चाहिँ एउटा मेन्टर अथवा कोही तपाईँभन्दा अलिकति धेरै जानेकोबाट सिक्दा बेटर हुन्छ. यदि उसले तपाईँलाई फ्रीमै आफ्नो नलेज सेयर गर्छ भने चाहिँ बेस्ट. यदि फ्रीमा गर्दैन अथवा सकेसम्म प्रोफिट ट्रेडरहरूले चाहिँ यो युट्युबमा यस्तो धेरै टाइम दिँदैनन् होइन, अनि किनकि उनीहरूलाई पैसा आइरहेको हुन्छ सकेसम्म एकदमै धेरै, मतलब फ्री टाइम भयो भने चाहिँ आउँछ. तर नर्मली यसरी युट्युबमा ज्ञान बाँड्ने काम चाहिँ गर्दैन जस्तो लाग्छ मलाई, एकदम रेयरली गर्छ. त्यही भएर युट्युबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा, त्यस्तो हामीले रियल नलेज, एक्चुअल नलेज चाहिँ हामीले लिनको लागि एकदमै धेरै रिसर्च गर्नुपर्ने हुन्छ युट्युबमा. यदि रिसर्च गर्न सकेन अथवा टाइम धेरै लाग्यो भने चाहिँ मेन्टर नै बेस्ट आइडिया हो, कुनै क्लास लग्ने फेरि, अनि त्यही नै मलाई बेस्ट आइडिया हो जस्तो लाग्छ. किनकि मैले पनि त्यही गरेँ, सुरुमा युट्युबमा एकदमै धेरै लागिरहेको थिएँ, आफूलाई के नआओस् जस्तो भएको थियो. अनि पछि चाहिँ रियलाइज भयो कि युट्युब भनेको चाहिँ गुड वे हो, अन्त डिसेन्ट राम्रै हो. र यसमा चाहिँ हामीले जति चाहिने नलेज हो यसले चाहिँ हाम्रो लर्निङ प्रोसेसलाई अझै एक्सपान्ड गरिदिन्छ, लर्निङ अथवा टाइमलाई, पिरियडलाई अझै एक्सपान्ड गर्छ. र एट द इन्ड हामीलाई टाइम लाग्छ भनौँ न, यदि युट्युबको थ्रु भयो भने. त्यही भएर सकेसम्म युट्युब एउटा माध्यम मात्रै हो, तर यहाँबाट चाहिँ पुरै कुरा सिकिन्छ भन्ने ग्यारेन्टी चाहिँ तपाईँको रिसर्च कति छ त्यहीमा डिपेन्ड हुन्छ. जस्तै अब मैले आज बिहानको म ट्रेड भन्छु होइन, मैले बिहान ठ्याक्कै मैले बिहान लगेको भनेको यो मर्निङ स्टारमा लगाएको थिएँ, अनि यो पोइन्टमा चाहिँ मैले ट्रेड लगाएको थिएँ. यहाँबाट कति 63 पिप्स आयो मेरो. 63 भनेको लगभग 4-5 डलर हो, अनि लगभग 5000 हो. अनि यहाँदेखि यहाँ आयो, अनि मैले चाहिँ यहाँ पोजिसन क्लोज गरेँ. र त्यो पछि यो यिनीहरूमा मैले कुनैमा ट्रेड लगेन, अनेस्टली कुनैमा ट्रेड लगेन. अनि यो मैले यो ता यो जुन यो बक्सहरू क्रिएट गरेको छु नि, यो बक्सहरू भनेको चाहिँ सेसनहरू हो क्या. जस्तै यो भनेको एसियन सेसन हो, त्यो पछि एसियन सेसन पछि सुरु हुन्छ लन्डन सेसन. अनि 5:45 बेलुका 5:45 सुरु हुन्छ, 5:45 10:45 हाम्रो न्युयोर्क सेसन सुरु हुन्छ. अनि न्युयोर्क सेसनमा चाहिँ मार्केट एकदमै धेरै भोलिटाइल हुन्छ, लन्डन सेसनमा पनि भोलिटाइल हुन्छ एसियन सेसनको कम्पेरिटिभली. सो म चाहिँ मोस्टली ट्रेड गर्ने भनेको लन्डन र न्युयोर्क सेसनमा ट्रेड गर्छु. एसियन सेसन चाहिँ मैले कम्प्लिटली नलान्छु, एसियन सेसनमा सकेसम्म गर्ने खोज्दिनँ. सो यति नै हो, सकेसम्म यो क्यान्डलस्टिक पढ्दाखेरि धेरै मेसी नबनाउनु होला. जस्तै यो यिनीहरू के अरे इन्डिकेटरहरू धेरै राख्यो भने आफू उल्टा झन् कन्फ्युज हुन्छ होइन, झन् माइन्ड चाहिँ एकतिर पुरुक हुन्छ क्या. त्यही भएर सकेसम्म यो इन्डिकेटरहरू नराख्ने, सकेसम्म चार्ट मात्रै रिड गर्ने, एकदमै एकदमै बेस्ट वे भनेको चार्ट मात्रै. सकेसम्म यो यति यो चार्ट मात्रै रिड गरेर चाहिँ हामीले ट्रेड गर्दाखेरि हाम्रो माइन्ड चाहिँ डाइभर्ट हुँदैन. अनि यति रिड गर्न सक्यो भने चाहिँ जस मास्टर गर्न सकिन्छ यो ट्रेडमा, र कहिले पनि लसमा जाँदैन एभरेजमा. यही हो मैले बताउँछु. त्यही एउटा कुरा भन्नु पर्छ, यो अब यो ट्रेडिङ भ्यू भनेको के हो भनेर. ट्रेडिङ भ्यू भनेको एउटा फ्री वेबसाइट हो. हामीले क्रोममा गएर अथवा जेमा पनि गएर www.tradingview.com हाल्यो भने चाहिँ यो वेबसाइट खुल्छ.
अनि यो वेबसाइट खोलेपछि जति त्यहाँ कम्युनिटी प्लेयरहरू छ नि, हामीले चाहिँ यता कम्युनिटी यता राखेर हामीले फ्युचर्समा जाने, अनि यसमा फ्युचर्समा अनि सबै जे जे छ हामीले गोल्ड चाहिँ यो एक्सए युएसडी राख्ने, अनि गोल्ड आउँछ होइन, गोल्ड आयो, यदि हामीलाई सिल्भर चाहियो भने एसआइएलबिडिआर सिल्भर हाल्ने, अनि सिल्भर अब हामीलाई कुन चाहिन्छ, अब यो चाहिँ इन्डिया सिल्भर अलमा जाऊँ होइन, अनि हामीलाई चाहिँ यो टिभिसीवाला जाने, टिभिसीमा हेर्ने अनि आउँछ सिल्भरको। सो गोल्ड र सिल्भर मोस्टली यिनीहरू दुई सँगसँगै जान्छ होइन, एकअर्कासँग म्युचुअली भएर यिनीहरूको मुभ हुन्छ। अनि अरू छ क्रुड ओइल, तिनीहरू चाहिँ तिनीहरूको आफ्नै उयो छ फेरि मुभीले, यो चाहिँ बिटकोइन हो, हामी बिटकोइनमा ट्रेड गर्दैनौँ बिकज यो चाहिँ इलिगल छ है नेपालमा, कमोडिटी ट्रेडिङ चाहिँ इलिगल छैन, बिटकोइन चाहिँ यो इलिगल छ, त्यही भएर हामी यता चाहिँ जाँदैनौँ। सिल्भर अनि यो छैन, अरू यिनीहरू कुनै यो 1, 2, 3, 4, 5 पेयर छैन, यो बिटकोइन चाहिँ इलिगल छ, यो गर्न मिल्दैन। क्रुड ओइल चाहिँ आज एकदमै मजाले बढेको रहेछ। अब ट्रेडिङ गर्ने यसरी नै हो मेरो नलेज, आज चाहिँ हामी यति गरौँ, यति गरेर म आज थ्याङ्क यू भन्छु। टाइम पनि लगभग भयो होला 7:44, सो आई विल स्टप हियर, ह्याभ अ गुड डे। यदि तपाईँहरूलाई ट्रेडिङ एकाउन्ट खोल्न छ भनेपछि मैले चाहिँ नम्बर छोडिदिएको छु, यु क्यान कल मी अर यु क्यान वाट्सएप मी अर यु क्यान मेसेज मी इन वाट्सएप, अनि त्यसमा मेसेज गर्नु होला, सबैसम्म हेल्प गर्छु। सो मैले आफ्नो ट्रेडिङ एकाउन्ट खोलेको भनेको सोनारा इन्भेस्टमेन्ट लिमिटेडबाट हो, अनि मलाई चाहिँ त्यो ब्रोकर एकाउन्ट, त्यो ब्रोकर चाहिँ अरूभन्दा अलिकति रिलायबल लाग्छ, त्यही भएर मैले त्यहाँबाट खोला, अनि प्रोसेस पनि फास्ट छ, त्यसको सर्भिस पनि एकदमै राम्रो छ। जस्तै तपाईँले आज मैले पैसा अथवा आज मैले प्रफिट कुनै प्रफिट निकालेँ र त्यो प्रफिटलाई आजै निकाल्नु छ भने चाहिँ उसले चाहिँ हामीले आजै त्यसलाई विथड्र गर्नु छ भने चाहिँ विथड्रमा जाने, विथड्र गर्ने, अनि आजै बेलुकासम्म तपाईँको त्यो विथड्र भइसक्छ अफिस आवरमा, अनि आज यदि भएन भने चाहिँ भोलि बिहान चाहिँ पक्कै नै हुन्छ। जस्ट एक दिन टी वान टाइम मात्रै लाग्छ, डे वान। सो यही हो प्रोसेस, अनि ट्रेडिङ एकाउन्ट खोल्दाखेरि कुनै पैसा पनि लाग्दैन, एकदम फ्री हो, फ्री अफ कस्ट। ओके, म आज यतिमै जान्छु, 1600 छ किनकि गोल्ड नमाथि गएको छ नि त, तल गएको त्यसैमा घुमिरहेछ नि त, अब हामीले यसलाई होइन आज धेरै हाम्रो एनालाइसिस रङ भइसके जस्तो लाग्यो, अब म चाहिँ जानु पऱ्यो, अब यति यति प्रफिट खाएर आज यति लस खाएर आज भयो, आज मेरो पनि छैन भनेर यसलाई क्लोज गर्न पनि मिल्यो, टक्क जाने, क्लोज अल गरिदिने, क्लोज गर्दा हुन्छ, 2600 लस भइसकेको छ। सो यसरी चाहिँ लसमा जान्छ यदि तपाईँले यो एनालिसिसहरू नबुझी ट्रेड गर्नुभयो भने लसमा जान्छ। सो आज हामीले यसलाई छोडेर यसलाई स्टप लस अथवा टेक प्रफिट हिट नदिने, अनि यदि हिट भयो भने चाहिँ म भोलि अर्को सेसनमा चाहिँ मेरो स्टप लस हिट भयो भने यति लस भयो भने चाहिँ प्रफिट भयो भने भन्ने छु। ओके, थ्याङ्क यू सो मच।